नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। अदालतहरूमा सुरु भयो कोरोना सतर्कता। इजलासमा सकेसम्म कम मानिसलाई उपस्थित गराउने प्रयास। 1 महिना देशभरका अदालत बन्द गर्न नेपाल बारको माग। कोरोना भाइरसका कारण नेपाल आउने विदेशी नागरिकको संख्या घट्यो। हेल्थ सर्टिफिकेट नभएको भन्दै मंगलबार पनि 4 जना विदेशी फिर्ता। अमेरिकामा कोरोना भाइरस विरुद्धको भ्याक्सिनको पहिलो पटक परीक्षण। भारतमा पूर्व मुख्य न्यायाधीश रञ्जन गोगोई राज्यसभाका लागि मनोनित। र ला लिगा क्लब भ्यालेन्सियाका 35% खेलाडीमा कोरोना भाइरसको संक्रमण। दैनिक हजारौं मानिसको भिडभाड हुने सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतमा कोरोना भाइरसको संक्रमणबाट जोगिन पूर्व तयारी र सतर्कता अपनाउन थालिएको छ। यसअघि कोरोना सचेतनाका लागि भित्तामा सूचना मात्रै टाँस गरिएको न्याय क्षेत्रमा अहिले कार्यालय प्रवेश गर्ने व्यक्तिले ज्वरो नाप्ने, भिडभाड नगर्न भन्दै माइकिङ गर्ने काम भइरहेको छ। अस्थायी रूपमा आइसोलेसन कक्षको स्थापना पनि गरिएको छ। देशसञ्चारमा केही दिन अघि दैनिक 5000 जम्मा हुने अदालतमा कोरोनाबाट बच्ने उपाय भित्तामा सूचना मात्रै शीर्षकमा समाचार प्रकाशित भएको थियो। त्यस लगत्तै सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले यसबारे सुरक्षात्मक उपाय अपनाएका हुन्। सर्वोच्च अदालतले यसअघि नै कोरोना भाइरसको संक्रमणबाट बच्न इजलास व्यवस्थापन गरेको थियो। तर सर्वोच्चको भन्दा पनि धेरै भिडभाड हुने काठमाडौँ जिल्ला अदालतले ढिलो गरी सतर्कताका उपाय अपनाउन थालेको छ। सर्वोच्चले संक्रमणबाट बच्न भन्दै इजलासमा न्यायाधीश र इजलास अधिकृत बस्ने ठाउँबाट कानुन व्यवसायी र आगन्तुक रहने स्थानको दूरी बढाएको छ। सतर्कताका लागि भन्दै इजलासमा सकेसम्म कम मात्र मानिसलाई उपस्थित गराउने प्रयास गर्दै आएको सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिए। यता नेपाल बार एसोसिएसनले कोरोनाको संक्रमणबाट बच्न 1 महिना देशभरका अदालत बन्द गर्न माग गरेको छ। मंगलबार बसेको नेपाल बारको बैठकले महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न सर्वोच्च अदालतलाई पत्र लेख्दै 1 महिना अदालत बन्द गर्न ध्यानाकर्षण गराएको हो। नेपाल बारका महासचिव लीलामणि पौडेलले सकेसम्म अदालतमा पहिलो विकल्पको सेवाग्राही र कानुन व्यवसायीको कम उपस्थिति हुने गरी सेवा प्रवाह गर्न सुझाव दिएको देशसञ्चारलाई जानकारी दिए। यदि कम उपस्थितिमा सेवा प्रवाह गर्न नसके अदालतलाई 1 महिना पूर्ण रूपमा बन्द गरेर कोरोना संक्रमणबाट बचाउन माग गरेको उनले बताए। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण नेपाल आउने विदेशी नागरिकको संख्या ह्वात्तै घटेको छ। अध्यागमन विभागका अनुसार सोमबार 193 जना विदेशी मात्र हवाई मार्गबाट नेपाल आएका थिए। नेपालीको संख्या भने 2020 थियो। त्यसअघि आइतबार 244 जना मात्र विदेशी हवाई मार्गबाट नेपाल आएका थिए। नेपालीको संख्या 2260 थियो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनले मंगलबार हेल्थ सर्टिफिकेट नभएको भन्दै 4 जना विदेशीलाई इन्ट्री रिफ्युज गरेको छ। एयरपोर्टबाट फिर्ता गरिएकामा 2 जना अस्ट्रेलियन, 1 जना क्यानेडियन र 1 जना अमेरिकाको ट्राभल डकुमेन्ट भएका भारतीय भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनले जनाएको छ। यसअघि सोमबार पनि हेल्थ सर्टिफिकेट नभएको भन्दै 30 जना विदेशीलाई विमानस्थल अध्यागमनले इन्ट्री रिफ्युज गरेको थियो। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले विदेशी नागरिकलाई सम्बन्धित देशबाट जारी भएको हेल्थ सर्टिफिकेट अनिवार्य गरेको छ। कोरोनाको बढी संक्रमण भएका विभिन्न 8 देशका नागरिकलाई भने अनअराइभल भिजा दिन बन्द गरिसकेको छ। कोरोना भाइरसको आशंकामा उपत्यका बाहिरका विभिन्न अस्पतालमा संकलित 18 जनाको नमुनाको रिपोर्ट नेगेटिभ आएको छ। विभिन्न अस्पतालमा आइसोलेसन वार्डमा भर्ना भएका 18 जना बिरामीको नमुना संकलन गरी सोमबार जाँचका लागि प्रयोगशाला ल्याइएकोमा ती सबैको रिपोर्ट नेगेटिभ आएको मंगलबार प्रयोगशालाकै निर्देशक डाक्टर रुना झाले बताइन्। नमुना नेपालगञ्ज, धनगढी, जनकपुर, धरान, विराटनगर, बुटोल र चितवनका अस्पतालमा भर्ना भएका बिरामीबाट निकालेर ल्याइएको थियो। यस्तै मंगलबार थप 25 जना बिरामीको नमुना संकलन गरी प्रयोगशाला ल्याइएको छ। यी नमुनाको रिपोर्ट बुधबार आउनेछ।
संसदको हिउँदे अधिवेशनमा विधायिकाको मुख्य जिम्मेवारीको रूपमा लिइने कानुन निर्माणमा केन्द्रित रहने गर्दछ। तर संघीय संसदको जारी हिउँदे अधिवेशन भने आफ्नो मुख्य जिम्मेवारीबाट चुकेको छ। जारी अधिवेशन बढीमा चैत 15 गतेसम्म मात्र चल्ने र अहिले कोरोना संक्रमणका कारण सांसदहरूकै माग अनुसार बैठक चैत 7 गतेसम्मका लागि रोकिएको छ। सोमबार पत्रकारसँग कुराकानी गर्दै सभामुख अग्निप्रसाद सापकोटाले चैत 15सम्म संसद चलाउन सकिने भए पनि कोरोना संक्रमणका कारण सांसदहरूकै आग्रहमा अधिवेशन बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताए। संसद सचिवालयका अनुसार हाल प्रतिनिधि सभामा 33 र राष्ट्रिय सभामा 12वटा विधेयक विचाराधीन अवस्थामा छन्। 5औं अधिवेशनमा मात्र प्रतिनिधि सभामा 6वटा र राष्ट्रिय सभामा 11वटा विधेयक दर्ता भएका छन्। त्यस्तै प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएको विधेयक एउटा, समितिमा विचाराधीन 13वटा, समितिको प्रतिवेदन पेश भएका 3वटा र प्रतिनिधि सभाबाट मात्र पारित 8वटा विधेयक छन्। 1.5 वर्षदेखि राज्य व्यवस्था तथा सुशासन मितिमा विचाराधीन रहेको नागरिक संशोधन विधेयक र संघीय निजामती सम्बन्धी विधेयक अति आवश्यक भए पनि यो अधिवेशनमा समेत पारित नहुने निश्चित प्राय भएको छ। सभामुख सापकोटाले सोमबार विधेयकको गम्भीरता आफूले बुझेको बताएका थिए। प्रदेश 2 मा नेपाली कांग्रेसले प्रस्ताव गरेको नाम मिथिला भोजपुरा र नेकपाले प्रस्ताव गरेको नाम जानकी अस्वीकृत भएको छ। 19 सांसद रहेको कांग्रेसको प्रस्तावको पक्षमा 28 मत आएको हो। यस्तै नेकपाले गरेको पहिलो प्रस्तावमा जम्मा 37 मत आएको थियो। 107 सांसद रहेको उक्त प्रदेश सभामा राजधानीको नाम स्वीकृत हुन 2/3 अर्थात् 72 मत आवश्यक पर्छ। सरकारले माध्यमिक शिक्षा परीक्षा एसई नियमित तालिकामै सञ्चालन हुने बताएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम भए पनि उच्च सतर्कताका साथ परीक्षा सञ्चालन गर्ने तयारी सरकारले गरेको हो। एसईलाई अहिले हामीले शेड्युलमै लैजाने भनेर शिक्षा मन्त्रालयले वक्तव्य जारी गरिसकेको छ। कोरोनाको संक्रमण देखेका मुलुकहरूमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ। त्यो परीक्षा गरिरहँदाखेरि के पूर्व तयारी हामीलाई चाहिन्छ। जस्तो परीक्षा हलमा प्रवेश गर्दा सामान्य टेम्परेचर ज्वरो नापेर पठाउने एउटा, यदि शङ्का लाग्यो भने हामीले आइसोलेटेड रुममा राखेर त्यस्तो रुममा पनि निश्चित फरकमा दूरीमा विद्यार्थीहरू राखेर परीक्षा लिने र त्यसको लागि स्वास्थ्य कर्मीहरू खटाउनु पर्ने ठाउँमा खटाउने र प्रदेश र स्थानीय तहको पनि त्यहाँनिर चाहिँ भूमिका हुन्छ। अर्थ तथा सञ्चार एवं सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले मङ्गलबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नियमित तालिका अनुसार नै एसई परीक्षा सञ्चालन हुने बताए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी सम्पूर्ण समस्याको एकीकृत ढङ्गले समाधान गर्ने गरी सरकारले काम गरिरहेको स्पष्ट पारेकी छन्। राष्ट्रिय सभाको मङ्गलबारको बैठकमा भूमिसँग जोडिएर सदनमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उनले सबै समस्याको एकीकृत समाधान गर्ने गरी आवश्यक ऐन, नीति, नियमावली र आयोग गठनको तयारी भइरहेको बताएकी हुन्। उनले सुकुम्बासी बन्ने प्रविधिको पनि सरकारले अन्त्य गर्ने बताइन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अनुसन्धानकर्ताहरूले सोमबार कोरोना भाइरस विरुद्धको पहिलो खोप परीक्षण गरेका छन्। सियाटल स्थित काइजर पर्मानेन्ट वाशिंगटन रिसर्च इन्स्टिट्युटका अनुसन्धानकर्ताहरूले 4 स्वास्थ्य स्वयंसेवीहरूलाई पहिलो भ्याक्सिन लगाइदिँदै यसको परीक्षण सुरु गरेका हुन्। यो परीक्षणलाई प्रत्यक्ष रूपमा हेरेको एसोसिएट प्रेस एपीले आफ्नो समाचारमा एउटा सानो प्राविधिक कम्पनीमा काम गर्ने अपरेसन म्यानेजरले यसको पहिलो खोप लिएको जनाएको छ। त्यसपछि अन्य 3 जनालाई यसको खोप लगाइएको थियो। वैज्ञानिकहरूले 45 स्वयंसेवीहरूलाई 1 महिनाको अवधिमा 2 पटक खोप दिनेछन्। अनुसन्धान सफल भएमा आम प्रयोगका लागि यो खोप तयार हुन 12 देखि 18 महिनाको समय लाग्ने युएस नेशनल इन्स्टिट्युट अफ हेल्थका डाक्टर एन्थोनी फिचीले बताएका छन्। भारतमा राष्ट्रपति रामनाथ कोविन्दले सुप्रिम कोर्टका पूर्व मुख्य न्यायाधीश जस्टिस रञ्जन गोगोईलाई राज्यसभाका लागि मनोनित गरेका छन्। भारतमा 46औं मुख्य न्यायाधीश रहेका रञ्जन गोगोई अघिल्लो वर्षको नोभेम्बर 17मा
सेवानिवृत्त भएका थिए। गत वर्षको 9 नोभेम्बरमा उनले अगुवाईमा 5 न्यायाधीशको बेन्चले अयोध्या विवादमा ऐतिहासिक फैसला गरेको थियो। सन् 2011मा जस्टिस गोगोईलाई गुवाहाटी उच्च न्यायालयमा एक न्यायाधीशका रूपमा नियुक्त गरिएको थियो। अब खेल समाचार। स्पेनिस क्लब भ्यालेन्सियाका 35% खेलाडीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। क्लबले सोमबार जारी गरेको आधिकारिक वक्तव्यमा सावधानीका सबै उपायहरू अपनाउँदा पनि क्लबका 35% खेलाडी तथा खेल पदाधिकारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको उल्लेख गरिएको छ। आफ्ना खेलाडीमा कोरोना भाइरसको संक्रमण फैलिनुको कारण गत फेब्रुअरी 19मा मिलानमा भएको च्याम्पियन्स लिग फुटबल अन्तर्गत खेल रहेको भ्यालेन्सियाले दाबी गरेको छ। यसअघि आइतबार भ्यालेन्सियाले आफ्ना 5 खेलाडी तथा खेल पदाधिकारीमा कोरोना भाइरसको संक्रमण देखिएको बताएको थियो। आजलाई देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.desanchar.com हेर्न, युट्युब च्यानल देशसञ्चार सब्स्क्राइब गर्न र फेसबुक पेज देशसञ्चार लाइक गर्न सक्नुहुनेछ।